हजुर यो समाचार र छोटो ब्रेकपछि तपाईलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। आज फागु पूर्णिमाको दिनमा बिहानैदेखि कलरफुल मुडमा समीर र म तपाईको साथमा छौँ। एकदमै कलरफुल हामीसँग आजको दिनको लागि अझ एकदम एप्रोप्रिएट कलरफुल गेस्ट पनि आइसक्नु भएको छ। समीर आइसक्नु भएको छ, तर उहाँलाई हामीले प्रकट गराएका छैनौँ। उहाँसँग आज विभिन्न कुरामा हामीले जानकारी लिनु छ र तर उहाँको बारेमा हामीले होइन, एउटा रिपोर्टले, एउटा इन्ट्रोडक्सन भिडियोले अलिक कुरा क्लियर गरिदिन्छ। डाक्टर मधुरिमा भद्र वरिष्ठ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। विक्रम सम्वत 2032 सालमा काठमाडौँमा जन्मिएकी भद्रले जनस्वास्थ्यमा स्नातकोत्तर गर्नुभएको छ। भुटानी शरणार्थीका लागि AMDA प्राथमिक स्वास्थ्य हेरचाह परियोजनाको पूर्व निर्देशक समेत रहेकी डाक्टर भद्र प्राध्यापक, प्रशिक्षक, नीति अनुसन्धानकर्ता पनि हुनुहुन्छ। यौन र प्रजनन स्वास्थ्य, मानसिक स्वास्थ्य, पोषण लगायतका क्षेत्रहरूमा जनचेतना वृद्धिका लागि समेत काम गरिरहेकी भद्र अनेक स्वास्थ्य सम्बद्ध परियोजनाका तथ्याङ्क सङ्कलन, विश्लेषण तथा निष्कर्ष निकाल्ने परियोजनामा समेत सक्रिय रूपले संलग्न हुँदै सार्वजनिक स्वास्थ्य शिक्षाका लागि काम गरिरहनु भएको छ। संसारका अनेक माध्यमबाट सार्वजनिक स्वास्थ्य र महिला अधिकारको क्षेत्रमा काम गरिरहेकी तिनै डाक्टर मधुरिमा भद्र आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर डाक्टर भद्र हामीसँग आइसक्नु भएको छ। पाहुना उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्ते। थ्याङ्क यू सो मच। मलाई बोलाउनु भद्र, तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। गुड टु हेभ यु हियर। इट्स रियली गुड टु बी हियर। आज अब हामीहरू कुरा गर्ने क्रममा आज ब्रजेश र हामीहरू धेरै उत्साहित छौँ, किनभने अब हामी यतापट्टि जनस्वास्थ्यको कुरा छ, एउटा अब लैङ्गिक पहिचान र लैङ्गिक पहिचानसँग जोडेको स्वास्थ्यका कुराहरू पनि छन्, जनस्वास्थ्यका कुराहरू पनि छन्। म एउटा प्रश्नबाट सुरु गर्न चाहेँ। तपाईँ धेरै अनुभवी हुनुहुन्छ यो कुरामा पनि। अहिले हामी जुन जनस्वास्थ्य कुरा गर्छौँ नि, यो लैङ्गिक विभेदता अथवा लैङ्गिक भेदभाव जनस्वास्थ्यमा नेपालको हकमा कतिको हावी छ या छैन, तपाईँको अनुभव के छ? हाबी छ होइन। अनि हाम्रो जुन चाहिँ नीति नियमहरू छ त्यो सबै ठाउँमा छ, तर खासमा कार्यान्वयन हुँदाखेरि चाहिँ अलिकति ग्याप चाहिँ छ होइन। अनि हामी ठिक दिशामा त गइ नै राखेको छौँ, तर हामी सबैजनाले जो स्वास्थ्यकर्मीहरू छौँ र जो नीति बनाउनेहरू छौँ होइन, हाम्रो नेपाल सरकारले चाहिँ अझ यसमा चाहिँ काम गर्नलाई चाहिँ धेरै नै जग्गा छ जस्तो मलाई लाग्छ, मेरो अनुभवमा चाहिँ। एक्ज्याक्टली अलिकति पिन पोइन्ट गरिदिनु हजुर। लाइक एउटा सानो एउटा इक्जाम्पल दिने हो भने कोही LGBT कम्युनिटीको हुनुहुन्छ भने हाम्रो मेडिकल प्रोफेसनमा पनि वा नर्सिङ प्रोफेसनमा पनि पुरै यो उहाँहरूको फिजियोलोजी लाइक हुन्छ नि, उहाँहरूको बडी चेन्जेस कसरी आउँछ भनेर कतिपय ठाउँमा हामीले पढ्न पाएको हुँदैनौँ नि त एज मेडिकल पर्सनल। सो आफैले सेल्फ स्टडी गर्नुपर्ने हुन्छ। अनि कतिजनाले सेल्फ स्टडी गर्न पाउनु भएको छैन भने उहाँहरूलाई त्यो क्युरियोसिटी त हुन्छ, तर पेसेन्टलाई नै त्यो कुरा सोधिदिँदाखेरि पेसेन्टलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। लाइक अब इक्जाम्पल मैले जस्ट रिसेन्टली बुटोलमा गएर एउटा सोसल मुभमेन्ट्सको रिसर्च गर्दाखेरि चाहिँ मैले LGBT कम्युनिटीसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई के च्यालेन्जेस छ त भनेर भन्दाखेरि चाहिँ मेडिकल अब कुनै किसिमको उहाँहरूले लिन जानु पर्यो भने होइन ट्रिटमेन्ट, कहिले अब घाँटी दुखेको छ भने पनि तर उहाँ चाहिँ अब हुन्छ नि अब अन्तर्लिङ्गी हो भनेर थाहा पायो भने चाहिँ उहाँलाई त्यसको बारे आफ्नो रोग भन्दा पनि अरू बारेमा बढी सोध्ने अनि क्युरियोसिटी हुने। सो त्यो क्युरियोसिटी हुन त राम्रो हो, तर as medical personnel or as even public health personnel त्यो चाहिँ हामीले अलिकति we have to be very sensitive जस्तो लाग्छ। हामीले कसरी हाम्रो LGBT कम्युनिटीको पेसेन्ट्सलाई ट्रिट गर्छौँ होइन। सो त्यसको बारेमा चाहिँ हामीले अलिकति अवेरनेस चाहिँ ल्याउनु पर्छ। अर्को एउटा एक्जाम्पल चाहिँ अब हाम्रो नेपालमा यु नो अबर्सन इज लिगल, तर हाउएभर कतिपय एडोलेसेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ के च्यालेन्ज छ भनेर सोद्धाखेरि आफ्नो जुन ठाउँमा इजिली लाइक सेफ अबर्सन अभाइलेबल छ उहाँहरूको कम्युनिटीकैमा हुँदाखेरि चाहिँ गोपनीयता मेन्टेन नहोला कि भन्ने धेरै पिर हुँदो रहेछ। सो उहाँहरू आफ्नो ठाउँमा नगएर अन्त जाँदाखेरि इट्स मोर रिस्की। अब यहाँ यही कुरा गर्नुपर्दा अहिले खास भने यसो हेर्ने त अब भनौँ न 10 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा फरक छ देखिन्छ। अब यसो कुरा गर्दाखेरि के यसमा
कहिले सामाजिक सञ्जालको राम्रो पक्षहरू पनि हुन्छन् कहिले नराम्रो पक्षहरू हुन्छन् यो कुरा चाहिँ के सामाजिक सञ्जालले सकारात्मक रोल खेल्न खोजे हो कि जस्तो लाग्छ तर अहिले तपाईँसँग कुरा गर्दा चाहिँ कहिले सामाजिक सञ्जालले मात्रै भर पर्दा चाहिँ नि एडोलसेन्टको लागि जुन उहाँको जनस्वास्थ्यको कुरा छ त्यो चाहिँ सायद जुन दिशामा जानुपर्ने त्यो दिशामा गएको छैन कि भन्दै हुनुहुन्छ तपाईँ हजुर हो हामीले अघि कुरा गर्दाखेरि अब यसको सामाजिक सञ्जालको कुरा गर्दाखेरि एकदम धेरै सकारात्मक पक्षहरू पनि एकदम धेरै छ होइन एउटा इन्फर्मेसनको लागि सोर्स छ अनि अर्को चाहिँ कम्युनिटी छ होइन आफू जसले चाहिँ एकाअर्कालाई पियर ग्रुप्सले एकाअर्कालाई सपोर्ट गर्न सक्छन् तर एट द सेम टाइम एउटा नेगेटिभ चाहिँ के छ भने अगेन इन्फर्मेसनको कुरामा चाहिँ त्यो एकदम त्यो हुन्छ नि लाइक करेक्ट इन्फर्मेसन नहुन सक्छ र अर्को चाहिँ बुलिङ डक्सिङहरू पनि हुनसक्छ स्पेसली यो अब हामी सबैजना यङ थियौँ हामीलाई थाहा छ कि त्यो हाम्रो एडोलेसेन्समा त अब हाम्रो सेक्सुअल अवेकनिङ पनि भइरहेको हुन्छ हाम्रो हर्मोनल चेन्जेसले गर्दाखेरि त्यो हुनु स्वाभाविक हो र हामीलाई सेक्सुअल क्युरियोसिटी नो म्याटर हु युर इन्ट्रेस्टेड इन त्यो हुन पनि स्वाभाविक हो सो अ लट अफ टाइम्स हामी त अब सोसियल मिडियामै गइरहेको छौँ पाउँछौँ नि होइन हामी कति अडल्ट्स पनि छौँ त्यसमा अनि एडोलेसेन्सहरूलाई पनि हुन्छ तर एभ्रीबडी देयर इज अ सर्टन risk. It's not so bad that you shouldn't go on it. तर आफू अवेयर चाहिँ हुनुपर्छ नि अब मैले स्कुल चिल्ड्रेनहरूसँग कुरा गर्दाखेरि अ लट अफ टाइम्स मलाई क्वेसन्सहरू कस्तो किसिमको आइरहेको हुन्छ भने गोपनीय तरिकाले नै कस्तो किसिमको आइरहेको हुन्छ भने लाइक मलाई हुन्छ नि कसैले फोटो पठाउन लायो होइन अनि अब कतिवटा स्कुल्सको अब उसँग कुरा गर्दाखेरि पनि वेयर चिल्ड्रेन सेयर पिक्चर्स विथ इच अदर एन्ड देन इट बिकम्स पब्लिक त्यो इस्युज पनि हुनसक्छ र हाम्रो हुन त आइटी लजहरू त छ त्योसँग रिलेटेड तर वेयर स्टिल एज अ society as a community we're still at a place where we shame women होइन or we shame the victim women मात्रै होइन a lot of times men are also shamed होइन अनि also हाम्रो नेपाली उसमा there's actually very little space to talk about rape of boys and men होइन so त्यो हुन त अनि यो पनि also related to the sexual reproductive health of our whole country होइन women को लागि violence against women is a major part of our reproductive health problem होइन so all of this is I feel very interconnected हजुर यो सेक्सुअल र रिप्रोडक्टिभ हेल्थको विषयमा कुरा गर्दाखेरि अब यो तपाईँको एक्सपर्टिजको कुरा गर्दाखेरि हामी त्यसमा कति अवेर छौँ वाट एक्ज्याक्टली इज द्याट त्यसको बारेमा अलिकति भनिदिनुहोस् न सो आई फिल लाइक हाम्रो नेपाल सरकारले चाहिँ धेरै नै काम गरिरहेको छ होइन हाम्रो देयर इज लाइक एडोलेसेन्ट फ्रेन्डली सेन्टर्सहरू अलमोस्ट एभ्री हेल्थ सेन्टरमा बनाउने भनेर चाहिँ प्रयास चलिरहेको छ अनि उहाँहरूलाई त्यही अनुसारको ट्रेनिङ पनि भइरहेको छ र अर्को हिसाबले हेर्दाखेरि लाइक हाम्रो मिनिस्ट्री अफ हेल्थ र मिनिस्ट्री अफ एजुकेसनले पनि कतिवटा ठाउँमा सँगै मिलेर टिचर्सहरूलाई र हेल्थ वर्कर्सहरूलाई सँगसँगै ट्रेनिङ्सहरू दिने काम पनि भइरहेको छ होइन तर त्यो चाहिँ अब अनफर्चुनेटली के हो भने वाइड स्केलमा चाहिँ भइसकेको छैन तर एफर्ट छ र त्यसको लागि ह्युमन रिसोर्सेस पनि छ र मैले मेरो एक्सपिरियन्समा चाहिँ एक्चुली हेल्थ वर्कर्सकोबाट पनि अनि अर्को चाहिँ गभर्मेन्टको स्कुल टिचर्सहरू र प्राइभेट स्कुल टिचर्सहरूकोबाट पनि यसको लागि चाहिँ एकदमै इन्ट्रेस्ट छ they want to provide services and they want to be there for their students होइन तर however everything is related to funds होइन so अलिकति त्यो आर्थिक अवरोधहरूले गर्दाखेरि चाहिँ त्यो पुग्न चाहिँ गाह्रो छ जस्तो लाग्छ क्या मलाई यो प्रजनन स्वास्थ्यको कुरा गर्नुपर्दा त सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा गर्नुपर्दा यो अहिले भनिहाल्नुभयो त कुरा सुरु पनि गर्नुभएको थियो जुन हाम्रो समलिङ्गी अन्तर्लिङ्गी लगायत त्यो समूहमा चाहिँ अझ पनि गर्न बाँकी छ भन्नुभयो होइन तर यसमा राज्यले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई या त अब विभिन्न संस्थाले त गरिरहेको छ तर राज्यको जस्तो मन्त्रालय स्वास्थ्य मन्त्रालय स्वास्थ्य जनसङ्ख्या मन्त्रालय लगायतले अथवा एजुकेसन मिनिस्ट्री हुनसक्छ यसमा के चाहिँ गर्नुपर्छ जसले गर्दा नि यो समूहलाई पनि अलिकति सहज होस् र यसमा मेडिकल प्रोफेसनको चाहिँ के भूमिका हुन सक्छ हाम्रो एक्चुली यसमा तपाईँले भन्नु पनि समीरजीले
हाम्रो एजुकेसन मिनिस्ट्रीको पनि रोल छ, हाम्रो स्वास्थ्य मन्त्रालयको पनि रोल छ र हाम्रो अर्को चाहिँ त्यसमा मिडियाको पनि रोल देख्छु र हामी मेडिकल प्रोफेसन र पब्लिक हेल्थ प्रोफेसनको पनि एकदमै ठुलो रोल छ। त्यो सबभन्दा ठुलो रोल चाहिँ के हो भने एउटा LGBTQIA कम्युनिटीको पेसेन्ट चाहिँ हाम्रो नर्मल सिस जेन्डर हैन हेट्रोसेक्सुअल पेसेन्ट्स भन्दा कसरी डिफ्रेन्ट हुनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने छ हैन। सो अनि फेरि अलि यो के छ भने कतिजनाले चाहिँ ओ इट्स टु कम्प्लेक्स भन्नुहुन्छ। नो आई वुड से इट्स नट टु कम्प्लेक्स, इट्स युनिक। इच LGBT पर्सन इज युनिक अनि उहाँहरूको युनिक एक्सपिरियन्ससँग चाहिँ हामी यो सबै हामी स्टेक होल्डर्सहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ जस्तो लाग्छ। एउटा त उहाँहरूलाई कस्तो किसिमको कसरी चाहिँ हेल्थ सर्भिस प्रोभाइड गर्दा बेटर हुन्छ, मोर देन फोकसिङ अन द not questioning the technical expertise of doctors, but just allowing doctors to be also orientated towards what LGBT means, how each person describes themselves, even as if they are he, she, them or they भनेर हैन उहाँहरूले कसरी आफूलाई चिनारी गर्न खोज्नुहुन्छ। र अब कतिजना ट्रान्समेलहरूको त एक्चुअली भिजिट द गाइनोकोलोजिस्टकोमा हुन्छ हैन, because they are born with uteruses हैन। अनि trans women को they might have to go to a urologist or a skin doctor just in case they have any kind of sexually transmitted diseases and stuff like that. So त्यसको लागि पनि त्यो awareness भयो भने चाहिँ better हुन्छ। And I think also just not यो उहाँहरूको लागि कुनै किसिमको एउटा बरु गाइडलाइन चाहिँ बनाइदियो भने अनि at a nationwide scale स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय र इभन हाम्रो नेपाल मेडिकल काउन्सिलले पनि सँगै आएर उहाँहरूसँग चाहिँ कसरी हामीले ह्यान्डल गर्दाखेरि हुन्छ भनेर उहाँहरूसँगै बसेर छलफलमा हैन हाम्रो सबै स्टेक होल्डर्सहरू बसेर नै एउटा गाइडलाइन्सहरू जस्तो बनाइदियो भने अनि अल्सो क्रिएटिङ अवेरनेस, क्रिएटिङ स्पेसेस लाइक कन्टिन्युङ मेडिकल एजुकेसन, कन्टिन्युङ पब्लिक हेल्थ एजुकेसनमा चाहिँ इभन ब्रिङिङ इन हाम्रो LGBT कम्युनिटीको रिप्रेजेन्टेटिभ्सहरू भयो भने चाहिँ पर्सनलाइज गर्न पायो भने चाहिँ सजिलो हुन्छ, किनभने टु अ सर्टेन एक्सटेन्ट दे आर दि अदर के एउटा फरक गरे। तर यसमा जस्तो ब्लू डायमन्ड सोसाइटी जस्तो विभिन्न समूह जसले यही क्षेत्रले हेर्छ नि त्यसमा चाहिँ नि उहाँहरूको रोल कति एक्टिभ छ, तपाईले कतिको उहाँ लगायत अन्य संस्थाको कतिको रोल हुन्छ त्यसमा? हजुर जस्तो ब्लू डायमन्ड सोसाइटी समीरले भनिहाल्नु भयो, त्यो बाहेक हाम्रो मितिनी नेपाल पनि हुनुहुन्छ अनि अर्को INF भन्ने पनि हुनुहुन्छ। उहाँहरू एक्चुअली एकदमै एक्टिभ हुनुहुन्छ है, तर उहाँहरूको एक्टिभिजम चाहिँ टु अ सर्टेन एक्सटेन्ट देयर इज देयर टु क्रिएट अवेरनेस। तर उहाँहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ अलिकति मेडिकल प्रोफेसनसम्म चाहिँ नपुगिसकेको चाहिँ कुरा कहिले कहिले बताउनुहुन्छ हैन। अनि अर्को त्यसको लागि पनि अगेन लाइक ब्लू डायमन्ड सोसाइटीले त धेरै रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन्सको बारेमा चाहिँ बढी फोकस गरेर उहाँहरूको प्रोग्रामिङहरू हुन्छ, स्पेसली HIV एड्सको सम्बन्धी हैन। अनि दे अल्सो डु अ लट अफ अवेरनेस रिगार्डिङ द LGBT सिचुएसन नै। अनि मितिनी नेपाल अल्सो डज सिमिलर थिङ्स हैन। सो मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँहरूको बारेमा रिसर्च पनि भइरहेको छ, तर मेबी नट टु द extent that it could still be हैन। हामीहरू अहिले एउटा छोटो ब्रेक लिँदै गइरहेका छौँ। ब्रेकपछि हाम्रो अतिथि हामी फेरि फिर्ता आउँछौँ। अहिलेलाई छोटो ब्रेक। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. दिदी मलाई कस्तो स्पेसमा जानु मन छ नि। त्यसो भए त एस्ट्रोनट्स बन्न त नि। ए हो, म ठुलो भएर एस्ट्रोनट्स बन्छु नि। तपाई ठुलो भएर के बन्ने दिदी? म डाक्टर बन्ने। मेरा नानीहरूका यति ठुला सपनाहरू छन्। म एक्लैले यी सपनाहरू कसरी पूरा गर्न सक्ला भन्ने चिन्ता भइरहन्थ्यो। तर अहिले चिन्ता गर्न छोडेर मैले एभरेस्ट ब्याङ्कमा बचत गरेकी छु।
त्यसैले मेरो बच्चाहरूको भविष्यलाई लिएर ढुक्क छु। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौं। एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो। Galaxy This Morning Live, co-sponsored Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu। स्वागत छ ब्रेकपछि। आज हामी डाक्टर मधुरिमा भद्रासँग कुरा गरिरहेका छौँ। डाक्टर भद्रा, अब यो यौन स्वास्थ्यको कुरा गर्दाखेरि होइन, कम्पेरिटिभली पहिलाभन्दा त सोसाइटी ओपन भएको छ, तर जति पनि हुनुपर्ने हो, खुलेर कुराकानी हुनुपर्ने हो यो विषयमा, कहाँ छौँ हामी अहिले? इज इट इनफ? हामी वी आर देयर होइन। म आई वुड से वी आर अबाउट मेबी अब स्केलमै राख्ने हो भने मेबी 30% तर देयर इज स्टिल अ लङ वे वी क्यान गो होइन। अनि आई थिङ्क एज अ सोसाइटी, एज अ कम्युनिटी, वाट वी हेभ टु लाइक रियली फोकस अन इज आवर युथ होइन। अनि हाम्रो युथको कुरा गर्दा द सुनर वी स्टार्ट टु टक अबाउट युथ, अबाउट growing up, about adolescence, and also making good choices when it comes to sexual reproductive health, safe choices हरुको लागि चाहिँ unless we have that conversation, it will be very difficult to have it. किनभने जबसम्म हामी चुपके हुन्छ कि साथीमा मात्रै कुरा हुन्छ कि इन्टरनेटबाट हेरेर त्यो मात्रै हाम्रो सोर्स हुन्छ, एउटा त फ्यामिलीको सपोर्ट पनि चाहिन्छ, स्पेशली एडोलेसेन्स टाइममा होइन, लाइक इमोसनल हिसाबले पनि चाहिने भयो, तर इभन sexual reproductive health को protection को हिसाबले पनि I think it's very important and it's something that we generally don't talk about. अनि मैले मेरो काम गर्दाखेरि पनि मैले कहाँ ग्याप्स देख्छु भन्दाखेरि कहिले sometimes कामको हिसाबले मलाई स्कुल्सहरुमा चाहिँ different age ग्रुप्सहरुसँग चाहिँ they invite me to talk about either adolescents growing up or like sexual reproductive health in general होइन। सो मैले त्यहाँ देखेको चाहिँ एउटा चाहिँ हाम्रो अब हुन त हामी नेपाली हिन्दू अनि अरू हामी जुन रिलिजनहरू प्र्याक्टिस गर्छौँ, मुस्लिम होस्, बुद्धिस्ट होस्, we're still pretty closed about talking about it होइन। सो मैले मलाई चाहिँ के हुन जरुरी छ जस्तो लाग्छ भने being able to talk about safe sex without sensationalizing it होइन। अनि एउटा चाहिँ हामीले सेन्सेसनलाइज कसले नगर्ने भन्दा त it can start from the family where it is seen as a normal process in starting a family or a normal process in life without making it dirty but also making it age appropriate होइन। एज अप्रोप्रिएट हुनुपर्छ भनेर हामीले हाम्रो चिल्ड्रेनलाई गाइड गर्न सक्छौँ जस्तो लाग्छ। अनि त्यो रोल चाहिँ अब मैले पनि अलिअलि खेलिरहेको छु when I get an opportunity to work with schools-हरु होइन, वा इभन ट्रेनिङ टिचर्स एन्ड healthcare workers है, म त्यो चाहिँ हुनपर्छ जस्तो लाग्छ। अनि अघि प्रजेशजीले सँग पनि हामीले जुन चाहिँ तपाईहरु दुईजनासँग कुरा गर्दाखेरि यो सामाजिक सञ्जालहरुको पनि कुरा गरौँ नि, त्यो पनि एकदमै interconnected भएर आउँछ। सो आई थिङ्क देयर इज अ लट द्याट वी क्यान डु टु टक अबाउट इट। अनि अर्को चाहिँ मैले मेरो एक्सपिरियन्समा अब एउटा च्यालेन्ज चाहिँ मैले पर्सनली फेस गरेको चाहिँ के हो भने स्कुल्सहरुमा आएर मलाई कुरा गरिदिनुहोस् भन्नुहुन्छ, तर देयर अल्सो स्कुल्स आर अल्सो अफ्रेड कि अभिभावकले के भनिदिनु होला, लाइक हुन्छ नि। अनि अभिभावकलाई कस्तो लाग्छ होला भने यो त आई डोन्ट वान्ट टु टक अबाउट इट, लेट द स्कुल टक अबाउट इट भने जस्तो पेरेन्ट्स लाइक टु हेभ द्याट यु नो डिस्कसन अबाउट द प्रोभर्बियल बर्ड्स एन्ड द बीज भने जस्तो। तर I think it would be really nice if parents also feel comfortable talking about it होइन। अनि I do like schools मा चाहिँ I do offer that if they would like to hold sessions for parents होइन, एज अप्रोप्रिएट कसरी कुरा गर्ने भनेर त्यो चाहिँ हुनपर्छ जस्तो लाग्छ। अनि when we're doing that होइन, I'm going a little bit expanding on ब्रजेशजीको question, when we're talking about sexual reproductive health, especially with our adolescents होइन, I think it's really important to talk about like हुन्छ नि उनीहरूको आफ्नो consent as well as the right information होइन, and how to be safe and also not shunning falling in love
It's a natural process of life. So when that happens, then children tend to not share where they're coming, or like what's happening in their lives, if there's a negative. So that way they might be more at risk. किनभने उनीहरूले आफ्नो साथीहरूसँग मात्रै कुरा गरेर हुन्छ. So social support भए पनि like mental र त्यो हुन्छ नि mature support हुँदैन नि त. So त्यसले गर्दाखेरि our adolescents could be more at risk. त्यसमा जस्तो एउटा अभिभावकले कसरी कुरा गर्छ त आफ्नो त्यो बालिका त भन्नु मेरो बाल अब त्यो उमेर भन्दा माथि गइसक्यो, युवा भन्दा बाँकी छ, त्यो उमेर भनिरहेको छ हाम्रो एडोलेसेन्ट उमेर भनिरहेको छ. त्यस्तो बेला त फेरि अलिकति कस्तो हुँदो रहेछ भने त्यो उमेरका बालबालिका भन्नु पर्ला अलिकति अग्रेसिभ हुने, सुन्न नचाहने हुन्छ नि. त्यस्तो बेला चाहिँ अभिभावकहरूले कुन एङ्गलबाट आफ्नो बच्चासँग कुरा गर्नुपर्छ? I think that starts from like actually not only then, हैन, बच्चैदेखि like त्यो त like as a parent it's really important to have that open, clear communication, and also sort of being like an ally or a friend to your child, but then also making sure that that parental level of control भन्दाखेरि पनि guidance is present. So it's really important to do it age appropriately. And age appropriately भन्दाखेरि, for example, if you want to tell, if a 5-year-old asks where was I born from, instead of saying तिमीलाई त नालीमा पाको, which we often say कि तिमीलाई त त्यहाँ बाहिर छोडिरहेको थियो, तिमी त कुकुरको बच्चाहरूसँग थियो हुन्छ नि, त्यस्तो भनेर कतिवटा भनिराखेको छ. So it's better to say कि like maybe in a marriage, when there's a marriage between a man and a woman, or like others too, I know अब त्यो conversation पनि हुनु पर्यो between two individuals who want to start a family. Children are born, there's an egg and there's a sperm भने त्यसरी explain गर्दाखेरि पनि मलाई चाहिँ गाह्रो हुँदैन जस्तो लाग्छ, हैन. तर as they grow older, then actually talking about sexual attraction, normalizing it, but then also supporting in such a way that it's not shunned, because like ultimately एउटा गाह्रो चाहिँ के छ भने हामीलाई, and we have all grown through it, as me as a woman, and I'm sure you as men have gone through it, where while we were 18, 19, 20, we were told कि don't make a boyfriend, don't make a girlfriend, don't find a sexual partner, I know. And त्यसपछि we go on and then we're married, and as soon as you're married, people want you to have babies. So it's like there's that gap between like हुन्छ नि अब I think it's all of us have faced that. So त्यो हुन्छ नि त्यो contrast चाहिँ नहोस्. It should move like to starting a family in a healthy manner, हैन, and a socially responsible manner also. हजुर, अब यो सेक्सुअल र रिप्रोडक्टरी हेल्थको कुरा गर्दाखेरि यसको कारणले मेन्टल हेल्थमा कसरी असर पर्छ, त्यो त्यसको कनेक्सन के हो? Such a fantastic question, thank you for asking that. के भन्छ like एकदमै ठुलो impact पर्छ from the time अब यसमा अलिकति unpleasantness को पनि कुरा गर्नुपर्छ, like talking about sexual assault from the children to हाम्रो हैन adult age, old age, अनि it affects, it can cause depression, anxiety, a lack of trust between like between other individuals, I know. And it can also it can also give PTSD depending on how severe the experience is. Only when all these negative things have happened, it can make it difficult for that person as an adult to actually be able to experience a healthy sexual and reproductive life, you know, in the future. So त्यसले त्यहाँसम्म असर गर्छ अनि हामी कतिवटा कुरा लुकाइराखेको हुन्छौँ. अब मैले अलिकति यो अनप्लेजेन्टनेसकै कुरा गर्दाखेरि what we don't realize is in majority of the times it's not a stranger that does the sexual assault. It's usually somebody who's close to the family, and it's usually somebody who parents trust their children with. I know when it happens. पहिले सेफ फिल गरेर पहिल्यै सेफ फिल गरिरहेको हुन्छ. अनि अर्को चाहिँ के पनि देखिन्छ भने पेडोफिलियामा चाहिँ ग्रुमिङ धेरै भएको देखिन्छ. So it could be from starting to know the child and their parents
from the time they were little, and then it goes on from just being an uncle to maybe a little bit more. So it's really important to teach children about safe touch and unsafe touch. Like पहिला भन्दाखेरि good touch, bad touch भन्थ्यो. There's safe touch and unsafe touch. Say it's that's being preferred because again, the certain negative things when you're trying to make a positive impact on things is that when you say good and bad touch, a lot of times what was taught is like, if an adult male asks a young girl to sit on their lap, that it's automatically bad touch. It doesn't always mean that. It's about whether the child feels safe or not. So also teaching children to listen to their instincts or understand their instincts, and it's somebody who makes them feel uncomfortable to be able to report that and share it, you know. ठ्याक्कै थाहा पाउने कुनै तरिका छ, which is safe touch and which is unsafe touch भनेर? Unsafe touch, well, it's usually if a child feels uncomfortable, any level of discomfort, say मैले टिचर्सहरूलाई र चिल्ड्रेनलाई पढाउँदा चाहिँ that's how I say, if it makes you feel uncomfortable even a tiny bit, then you can consider it unsafe touch, I know. And it could be something that parents should be aware about and to tell your parents, because at the most it might not be, but the child is safe. I know, children are safe. अभिभावकले आफ्नो बच्चासँग कुन किसिमको कुरा गर्नुपर्छ? यो यस्तो कुरा बच्चाले त फिल गरेर होला त अभिभावकलाई थाहा नहुन सक्छ। त्यो कस्तो किसिमको कन्भर्सेसन हुनुपर्छ अभिभावकको आफ्नो बालबच्चासँग यस्तो कुरा पत्ता लगाउनको लागि त्यसमा? सो आई थिंक एउटा चाहिँ बच्चाहरूलाई सानैदेखि हैन, अब कोही आउँदाखेरि अब बच्चाहरूलाई काखमा राख्न खोज्छ अनि कोही बच्चाहरू मान्दैन नि, सो द्याट्स अ गुड टाइम। किन तिमी नमानेको, तिमीलाई के भएको थियो? अब कहिले कहिले बच्चाले भन्न सक्छ मलाई खेल्न मन थियो, काखमा बस्न मन थिएन, त्यो भन्न सक्छ। तर कहिले कहिले बच्चाले मलाई त्यो आन्टीले छुको मन पर्दैन, मलाई त्यो दादाले छुको मन पर्दैन, त्यो अङ्कलले छुको मन पर्दैन, जे पनि भन्न सक्छ। सो द्याट इज अ गुड टाइम टु स्टार्ट अबाउट इट। अनि किन मन पर्दैन हैन, तिमीलाई के भएर सजिलो हुन्छ भनेर त्यसरी पेरेन्ट्सको सपोर्ट भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जाने बेला भइसक्यो, मैले एउटा सोध्न मलाई जाने बेला भइसक्यो, छोटकरीबाट सोध्न मलाई यो महत्त्वपूर्ण विषय छ। यो हाम्रो काम गर्ने कार्यालयमा जुन युनिक सोसल भन्छ नि हामी, त्यो नेपालमा तपाईले कस्तो देख्नु भएको छ? त्यसको अवस्था के छ? छोटकरी हामीलाई अलिकति भनिदिनु किन हाम्रो दर्शकहरूलाई चाहिँ इन्ट्रेस्ट पनि हुन्छ। हजुर, त्यो छ हैन। अब ओभरटली जस्तो हाम्रो हामी सोशल मिडियाको थ्रुबाट कतिवटा केसहरू आउँदाखेरि सुन्छौँ नि, त्यो एक्सटेन्टसम्म कमन नहोला रे हैन, तर पनि एकदम कमन चाहिँ छ। इट्स एक्सट्रिमली कमन। अनि इट्स लाइक स्मल थिङ्स लाइक यु नो लाइक सेक्सिस्ट जोक्सहरू भन्ने वा मेबी सेक्सिस्ट पोस्टहरू हैन, र चाहिँ सबैजनालाई ट्याग भएको हुन्छ, मिम्सहरू सेयर गर्नेदेखि लिएर लाइक एक्चुली कसैलाई अप्ठ्यारो लाग्ने हुन्छ नि। इट कुड बी समथिङ एज सिम्पल एज लाइक इन एन अडल्ट अफिस रिट्रिटमा गएको छ, अ मेल कलिग वान्ट्स टु कम एन्ड ड्रिङ्क a glass of wine or whiskey from a female colleague. That is also actually sexual harassment. We don't think that. We think that as being. So I think awareness go. I mean, your whole violence against women and gender-based violence go. It's really important for us to engage men more. Men are our allies. We must not make them feel that they're not also. I'm sure. Thank you very much, Dr. Bhadra. एकदमै इन्ट्रेस्टिङ कुराकानी भयो, एकदमै जरुरी कुरा डिस्कसन गर्नुपर्ने कुरा, यसमा अझै बढी डिस्कसन गर्नु पर्थ्यो, तर अब हामीले जति समय थियो त्यतिमा कभर गर्यौँ हामीले धेरै कुरा। We can just talk about one topic. यस्तो धेरै विषयहरू छन्, तर हामी फेरि सायद फेरि फ्युचर कुराले मौका पाउँला। तर तपाईलाई धन्यवाद, सधन्यवाद। तपाईँ आउनुभयो, हामी दङ्ग पर्यो किन एकदम राम्रो इन्फर्मेसन तपाईँले दिनुभयो हामीलाई। यति भन्दै मलाई पनि यो मौकाको लागि धेरै धेरै धन्यवाद, म एकदम एप्रिसिएटिभ छु। थ्याङ्क यू भेरी मच यहाँलाई। र हामीहरू अब अहिले छोटो ब्रेक दिन्छौँ, प्रोजेक्ट र म चाहिँ फेरि फिर्ता आउँछु गेस्टलाई बिदाई गर्दै। हेर्दै गर्नु होला ग्यालेक्सी दिस मर्निङ लाइभ।